Good morning, guys. Kostum jesta pedo hai. I hope you all are fine. Ani mo pani thikai chu hai. Tadekhin aile nai bhakar duty bata aundai chu. Tadekhin feri ho yo jaga ma thoreko chu ta hai. Yaha bata chai tapailai asti pani bhaneko chu maile hai. Yaha bata chhito parcha. Hinera jada pani chhito parcha bhanera. Tadekhin yaha nira jun chai jaga ma jharchu ni. Tesko thik yaha nira. Thikai pichhi chai yaha nira euta thulo एउटा म्युजियम जस्तो छ है त्यहाँदेखि कुवेतको सबसेभन्दा ठुलो त्यहाँदेखि एम्युजमेन्ट पार्क पनि यहीँनिर छ अहिले पुरा एडहरू पनि आउँदैछ यो एम्युजमेन्ट पार्कको है यतापट्टिको है त्यहाँदेखि यो चाहिँ हो म्युजियम जस्तो छ अरे यहाँभित्र त होइन सो कुवेतको मर्निङको भ्यू अहिलेको यस्तो छ है बिजी मर्निङमा चाहिँ पुरा बिजी हुन्छ मर्निङ र नाइटमा चाहिँ पुरा ट्राफिक जाम हुन्छ नि यहाँनिर तपाईँले देख्न सक्नुहुँदैछ यहाँनिर हो सो गाइस यहाँको वरिपरिको हरियाली देख्न सक्नुहुन्छ कुवेतको सानो सानो रुखहरू है सानो सानो रुखहरू यो सानो सानो फुलहरू यहाँनिर ठिकै यहाँनिर चाहिँ रोपिरहेको छ रोपेको हो कि आफै फलेको है हाम्रोतिर यस्तो खालको हुन्छ कि हुँदैन हौ यो चिजहरू के त भएको जस्तो लागेको थियो यस्तो खालको के त सागहरू जस्तो झन् यस्तो खालको चिजहरू चाहिँ भएको जस्तो लागेको थियो हाम्रोतिर कारण यत्रो यहाँको रुखहरू चाहिँ यहाँदेखि ठुलो चाहिँ हुँदैन ट्याक्कै कारण त्यो खजुरको बोट तपाईँले देख्दै होला खजुरको बोट हो गाइज यस्तै छ लाइफ है सधैँ ड्युटी जाऊ है ड्युटीबाट आऊ खानासाना बनाऊ खाऊ सुत रोबोट जस्तो भइसक्यो लाइफ के त ठिक टाइममा उठ ठिक टाइममा खाना बनाऊ ठिक टाइममा के भन्छ त्यसलाई अब ड्युटी जाऊ है रोबोटको लाइफ भइसक्यो नि अब मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ उता क्रस हुनुपर्छ नि त यता क्रस गर्नु चाहिँ अलिक साह्रो पर्छ मलाई है म पहिला यहाँबाट क्रस गर्दाखेरि चाहिँ त्यहाँबाट उयो बिचमा क्रस गर्छु है बिच भएर चाहिँ उता जान्छु नि त लेट्स गो सो गाइस अहिले चाहिँ यहाँ क्रस गरिसकेको छु मैले उताबाट हो एकदमै साह्रो पर्छ क्रस गर्दाखेरि चाहिँ बिस्तारै यताउता हेरेर क्रस गर्नुपर्छ नि त नभए त फेरि एक मिस्टेक भयो भने त फेरि सिधै खेरो जान्छ नि बिस्तारै जानुपर्छ नि त यस्तो खालको घरहरू हुन्छ यतातिर चाहिँ रेन्टमा पाउँछ यस्तो खालको घरहरू चाहिँ के त 50 केटी 60 केटीहरू पर्दो रहेछ हौ यस्तो यस्तो खालको घरहरू चाहिँ त्यहाँदेखि ठुल्ठुलो अलिक राम्रो राम्रो घरहरू चाहिँ अन्त 400 केटी 500 केटी पर्दो रहेछ अन्त एकदमै ज्यादा एक्सपेन्सिभ पर्छ राम्रो खालको एपार्टमेन्टहरू चाहिँ है राम्रो खालको रुमहरू चाहिँ एज यु क्यान सी है मर्निङको ट्राफिक एकदमै ज्यादा हुन्छ सो गाइस आज चाहिँ एकदमै ज्यादा उयो छ ट्राफिक छ लुक एट दिस एकदमै ज्यादा हेर आम्मामा रोडहरू हो त्यहाँदेखि जुन चाहिँ अस्ति मैले प्लान्टेसन भनेको थिएँ नि त्यो चाहिँ यहाँसम्म गइसकेको छ सायद यहाँबाट चाहिँ यो प्लान्टेसन गर्दै गर्दै उता साइड जाँदैछ हो रोडको साइड साइडमा हाल्दैछ प्लान्टेसन त्यहाँदेखि यो ड्रेनहरू छ नि र ड्रेनभित्र पानीहरूको पाइपलाइनहरू कुद्दैछ त्यहाँ ड्रेनभित्र हो न्यु पार्क होटेल पनि न्युली कन्स्ट्रक्ट हुँदै रहेछ कि छ हौ त्यहाँनिर छ होला कि मलाई थाहा नभएको भयो त मिस ट्राफिक जाम पुरा एकदमै ज्यादा जाम भइरहेको छ आज चाहिँ त्यहाँदेखि पुरा अस्तिको जुन चाहिँ प्लान्टहरू छ नि त्यो मजाले उम्रिसकेको छ यस मजाले हरियो भइसकेको छ हो 2-3 दिन मात्र भयो होला त्यो प्लान्टेसन लगाएको र पनि हेर्नु न यस एकदमै जागिसकेको छ यो प्लान्टहरू हो सो गाइस
आज चाहिँ एकदमै ज्यादा ट्राफिक जाम भइरहेको छ. एज यु क्यान सी बिहाइन्ड मी है, एकदम इज दिस. अहिलेसम्म पनि ट्राफिक खुलेको छैन है. त्यहाँदेखि जुन चाहिँ जग्गामा प्लान्टेसन गएको थियो नि, रोपेको थियो नि, त्यहाँनिर चाहिँ अहिले यस्तो गरिसकेको छ. लुक एट दिस. त्यहाँनिर चाहिँ अहिले यो कालो कालो मलहरू लाउँदैछ क्या, कालो कालो मल. अनि कालो कालो मल लगाएको छ. त्यहाँदेखि साइड साइडमा यस्तो दुमो जस्तो पनि के रोपेको छ, बाँसहरू जस्तो क्या देश. त्यहाँदेखि यो जग्गालाई चाहिँ अलिक भरा भरा बनाउनु होला नि त, यस्तो बनाएको छ अहिले यहाँनिर चाहिँ. हो मर्निङको भ्यू चाहिँ यहाँनिर यस्तो हुन्छ. त्यहाँदेखि यहाँ चाहिँ यो एउटा कुवेतको कुनै कुन चाहिँ क्लब छ यहाँनिर चाहिँ, हो फुटबल क्लब स्टेडियम छ साइडमा. त्यहाँदेखि अब फेरि मलाई यहाँबाट चाहिँ फेरि उता क्रस गर्नुपर्छ, हो ज्यान जोखिममा लगाएर चाहिँ यहाँनिर क्रस गर्नुपर्छ नि त. ज्यानै स्पिडी कुद्दैन नि त. तर केही छैन, यहाँ ट्राफिक छ हो, फुटपाथ छ, फुटपाथ फुटपाथबाट हिँड्नु पऱ्यो नि त होइन. जहिले पनि हिँड्दाखेरि फुटपाथबाट हिँड्नुपर्छ. मेरो पछाडि तपाईँले देखिरहनु भएको छ, अहिले चाहिँ गाडी रोकिएको छ नि त हो. त्यहाँदेखि अलिक क्रस गरिहालेँ गाडी रोकेको बेलामा चाहिँ है. गाडी चलेको बेलामा तपाईँहरूले क्रस गऱ्यो भने चाहिँ अब त्यही हो, मान्छेको त मान्छे अब रेस्ट इन पिस हुन्छ नि मान्छे हो. मर्निङको डेलीको रुटिन यही हो. त्यहाँ झऱ्यो त्यहाँबाट मजाले हिँडेर गयो है, थाकिसकेको हुन्छ. र थाक्दा थाक्दा पनि अब के गर्नु, खानाहरू बनाउनु पर्छ, खानाहरू बनाएर खानुपर्छ हो. त्यहाँदेखि सुतिदिनु पर्छ फेरि अलिकति क्या त, फेरि रिसाउँछ क्या. बेलुका उठ्दाखेरि जिउ रिसाइरहेको हुन्छ, जस्तो भइरहेको हुन्छ निन्द्राले हो. सो निन्द्रा चाहिँ निकै नै जरुरी छ के त. एटलिस्ट 6 घन्टा चाहिँ अलमोस्ट सुत्नै पर्छ. 6 घन्टा सुत्यो भने म त अलिकति राम्रो काम गर्नु सक्छ है. तर म चाहिँ 8 घन्टा सुत्ने प्रयास गर्छु. तर 8 घन्टा चाहिँ सुत्नु सकिँदैन, किनभने यस्तो हो नि त, खानाहरू बनाउँदाखेरि है, यताउता के कामहरू गर्दाखेरि, अलिअलि फोनहरू चलाउँदाखेरि अलिकति टाइम गइहाल्छ. सो अलिकति प्रब्लम हुन्छ है 8 घन्टा सुत्नु चाहिँ. त्यही हो, 7 घन्टा त सुत्ने म जहिले पनि प्रयास गर्छु. तर कोही बेला त्यस्तो भएन भने 6 घन्टा चाहिँ म सुत्छु क्या त. 6 घन्टा चाहिँ म सुत्छु. यो माथिको ब्रिज तपाईँले देख्दै होला है. त्यहाँदेखि त्यो बिचभित्र यहाँ पस्दाखेरि चाहिँ एकदमै डेन्जर, नइज हुन्छ. यस्तै हो, बल्ल भएको जग्गामा आएछु है. बल्वा माटो पनि लिएर, अब माटो पनि किन्छ होला यहाँकोले क्या त. माटो पनि अब इम्पोर्ट गर्नु पर्दो रहेछ यहाँनिर चाहिँ. रुखहरू केही रोप्नु पऱ्यो भने, केही हुन्छ नि त्यस्तोहरू, केही ग्रोथ गर्नुपर्ने, ग्रो गर्नु पऱ्यो भने पुरै माटोहरू पनि बाहिरबाट इम्पोर्ट गर्नुपर्दो रहेछ अन्त. सो गाइस, भर्खर रुम आइपुगेको है. तपाईँहरूलाई यो ब्लग कस्तो लागेको छ, प्लिज मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला है. आजको लागि यति नै. सी यु नेक्स्ट ब्लग. बाई बाई.